नमस्कार. व्यक्तिको विषयमा विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ. म राजेन्द्र बानिया. आज हामी तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेसँग कुराकानी गर्छौँ. घनश्याम पाण्डे तुलसीपुर उपमहानगरपालिकाको मेयर हुनुहुन्छ. 2054 सालको स्थानीय चुनावमा उहाँ सम्भवतः देशभरकै स्थानीय निकायको सबभन्दा कान्छो उपमेयर हुनुहुन्थ्यो. 23 वर्षको उमेरमा उहाँ उपमेयर बन्नुभएको थियो त्यही नगरपालिका जो आज उहाँ मेयर बन्नुभएको छ, उपमहानगरपालिका. अनि नेपालको वन अभियान र विश्वव्यापी सामुदायिक वन जोगाउने अभियानका लागि पनि लामो समय एउटा अभियन्ताका रूपमा काम गर्नुभयो. उहाँको स्थानीय पालिकामा काम गर्दाको अनुभव अनि वन संरक्षणमा उहाँको लामो यात्रा आजको व्यक्ति विषय विशेषमा यही विषयमा कुराकानी गर्छौँ. मेयर साहब स्वागत छ. धन्यवाद. नमस्कार छ. तपाईँसँग फरक पहिचान र परिचयको बिचमा कुराकानी हुने भयो, होइन? हजुर. वन महासङ्घदेखि लिएर विभिन्न विषयमा, खास गरी संरक्षणका विषयमा, सामुदायिक वनका विषयमा कुरा गर्थ्यौँ. आज चाहिँ स्थानीय पालिका दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुखका रूपमा कस्तो रहँदैछ यो एक वर्षको यति भएर? खास गरेर तुलसीपुर उपमहानगरपालिकामा अब मैले अघि तपाईँले भने चाहिँ 2054 सालमा उप प्रमुखको रूपमा मैले काम गरेँ र 5 वर्ष पुरै समय काम गरेर म त्यहाँबाट बिदा लिएर अब अर्को चुनाव भएन, नभइसकेपछि म सामुदायिक वनको अभियानमा आएँ र 15 वर्ष मैले त्यो अभियानमा चाहिँ काम गरेँ. स्थानीय तहदेखि अन्तर्राष्ट्रिय स्तरमा काम गरेँ र फर्केर फेरि त्यहाँ चुनाव हुने भइसकेपछि नगरवासीहरूले र पार्टीले पनि चुनावमाका निम्ति प्रस्ताव गरेँ, मैले सहर्ष स्वीकारेँ र काम गर्दाखेरि अहिले एउटा रमाइलो अनुभव भइरहेछ. खास गरेर 54 सालमा संवैधानिक अधिकार स्थानीय निकायलाई थिएन, अहिले स्थानीय तहलाई संवैधानिक रूपमा त्यो अधिकार र पहिचान छ. दोस्रो कुरा, हिजो सीमित साधन स्रोत र बजेटको अवस्था थियो भने आज त्योभन्दा धेरै राम्रो व्यवस्था छ. जनशक्ति र अनुभवका हिसाबले पनि धेरै विस्तार भएको छ र चुनौती पनि त्यत्तिकै छन्. हिजो 20-25 हजारको जनसङ्ख्यामा काम गर्नुपर्थ्यो, आज 2 लाख जनसङ्ख्या छ. हिजो 11 वडामा काम गर्नुपर्थ्यो, आज 19 वडामा काम गर्नुपर्छ. आकारका पनि प्रकार ठुला छन्. अझ भनियो भने साबिकका 8 गाउँ विकास समिति र तुलसीपुर नगरपालिका मिलेर तुलसीपुर उपमहानगरपालिका बन्यो. तर यसका बिच पनि एउटा जनताका बिचमा जनताका चाहनालाई सम्बोधन गर्नका निम्ति अहिलेको प्रविधि र अहिलेको साधन स्रोतलाई इमान्दारपूर्ण ढङ्गले परिचालन गर्दाखेरि सकिन्छ भन्ने चाहिँ नि त्यो आत्मविश्वास छ र सजिलो भएको छ कि अप्ठ्यारो भएको छ काम? होइन, अब यसमा के छ भन्नुहुन्छ भने केलाई सजिलो र केलाई अप्ठ्यारो मान्ने भन्ने तर तुलनात्मकमा अहिले धेरै सजिलो छ. किनभने मैले अघि भने जनशक्तिका हिसाबले 54 एउटा ओभरसियरले काम गर्नुपर्थ्यो, आज इन्जिनियरहरू ओभरसियरहरू सबभरसियरको उपलब्धि छ, त्यही पनि पुगिरहेको छैन. हिजो साना साना योजनाको कुरा गर्नुपर्थ्यो, हामीले त्यति बेला एउटा वडामा 1 लाख रुपियाँ बजेट विनियोजन गरेर हामीले सुरु गरेका थियौँ. अहिलेको यो आर्थिक वर्षमा हामीले 1,30,00,000 रुपियाँ त एउटा वडालाई विनियोजन गरेर काम सुरु गरेका छौँ. त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै परिवर्तन स्रोत साधनको हिसाबबाट सहज भयो, भौगोलिक आकार पनि बढ्यो, जनसङ्ख्या, फेरि आकाङ्क्षा पनि बढ्यो. सबभन्दा ठुलो चुनौती अहिले के भने 15 वर्ष बिचमा स्थानीय तहको निर्वाचन भएन, जनताको बिचमा यति धेरै चाहिँ नि आकाङ्क्षा चुलिएर रह्यो. त्यो आकाङ्क्षालाई पुरा गर्नका निम्ति त्यो प्रक्रिया विधि जनताले जान्दैन, जनताले त रिजल्ट खोज्छ. तर हाम्रो खरिद प्रक्रिया, हाम्रो कानुन, हाम्रो बजेटले के भन्छ भने प्रक्रिया खोज्छ. मैले धेरै स्थानीय पालिकाका प्रमुख उपप्रमुख या जनप्रतिनिधिसँग कुराकानी गर्दा चाहिँ कानुनी झन्झट बढी भयो. हामी जनताकोमा जाँदाखेरिमा सिधै घनश्याम पाण्डेलाई देखेपछि मेरो धारोमा पानी आउनु पर्यो, मेरो घरको अगाडि सडक आउनु पर्यो, मेरो चाहिँ पोलमा बिजुली आउनु पर्यो भन्छ, होइन? तर त्यसमा प्रक्रिया चाहिँ एकदम झन्झटिलो भयो भन्ने धेरैको गुनासो. एकदम अब हिजो कस्तो छ, स्थानीय तह बनाउँदा विधि अब हामीलाई चाहिँ कानुन नै तोकिएको कानुन थियो, तर आज हामी कानुन आफूले बनाउनु पर्छ.
आफूले कानुन बनाएर कार्यान्वयन गर्दाखेरि सजिलो के छ भने त्यसमा मन्त्रालयले अथवा अरू निकायले प्रश्न उठाउने ठाउँ धेरै हुँदैन, तर स्थानीय तहमा गयो भने त्यो प्रक्रिया अलिकति टाइम लाग्छ। त्यसैले कस्तो भएको छ भने अब तुलसीपुरको सन्दर्भमा हामीले नेपालका 753 स्थानीय सरकारहरू मध्येमा एउटा मोडेलको विकासको रूपमा चाहिँ अघि सारिरहेछौँ र हाम्रो सपना पनि के हो भने तुलसीपुरलाई अब एउटा नेपालकै एउटा समृद्ध सुरक्षित उद्यमशील शिक्षा स्वास्थ्यको केन्द्रका रूपमा त्यसलाई विकास गर्ने गर्न हामीले अघि बढाएको छौँ। त्यसैले जब भिजन सेट भयो भने काम गर्न चाहिँ मजा आउँदो रहेछ। तर तपाईँले त्यसो भन्दै गर्दा तपाईँ भिजन सेट गर्नुहुन्छ, त्यो भिजन अनुसार कार्यान्वयनमा जान पाइयो भने मजा पनि हुन्छ, त्यसका लागि स्रोत साधन पनि चाहियो। तर कतिपयको गुनासो चाहिँ के भने बनाउने बेलामा स्थानीय कार्यपालिका बनाउने सरकार बनाउने प्रदेश कार्यपालिका बनाउने सरकार बनाउने, तर अहिले पनि सिंहदरबार चाहिँ किनभने त्यहाँ त ब्युरोक्रेसी छ नि, त्यो चाहिँ अधिकारहरू त्यो स्वच्छन्द रूपमा स्थानीय पालिकालाई या प्रदेशलाई दिन चाहँदैन, त्यहाँनिर पनि समस्या छ। अनि यसमा मैले त धेरैचोटि भनिसकेका पनि छु, आज पनि भन्छु, खास गरी हामीले सङ्घीयता कार्यान्वयनलाई सङ्घीयताको मर्म अनुसार जान सकेनौँ। खास गरेर सङ्घीयताको हिसाबले राजनीतिक सङ्घीयता हामी कहाँ लागू भयो, यो चाहिँ एउटा स्ट्रक्चर अथवा चाहिँ संरचनागत रूपमा परिवर्तन भयो, तर सङ्घीयता भनेको त्यो संरचनागत परिवर्तन मात्र थिएन, सुपर स्ट्रक्चर चेन्ज भन्छ अथवा महान संरचनाको रूपान्तरण थियो। त्यो भनेको के हो भने वित्तीय सङ्घीयता हामी कहाँ हुँदै भएन। अहिले वित्तीय सङ्घीयताको हिसाबले हेर्ने हो भने केन्द्रीय सरकार सङ्घीय सरकार नै हाबी छ, प्रदेश र स्थानीय तहलाई 30% बजेट दिएर आफूले 70% बजेट होल्ड गरेको छ, र त्यो पनि कस्तो छ भने चाहिँ आफूलाई मन लाग्दाखेरि बजेट रिलिज गर्ने, नलाग्दाखेरि बजेटलाई चाहिँ थैली समातेर बस्ने सिंहदरबारभित्रको त्यो प्रवृत्ति छ। तर सङ्घीयता भने त्यस्तो होइन, सङ्घीयता भनेको त साधन स्रोतलाई स्थानीय तहमा निक्षेपण गर्ने र स्थानीय तहलाई अथवा स्थानीय सङ्घ र प्रदेशलाई जिम्मेवार बनाएर कार्यान्वयन गर्नु पर्थ्यो। आज कस्तो छ भने 12,000 स्वास्थ्यको अथवा चाहिँ सशर्त अनुदानको पैसा पनि सङ्घीय मन्त्रालयले तोकेर पठाएको छ। अब यो त जरुरी छैन नि, होइन, सुपर स्ट्रक्चर चेन्जभित्र मानसिकता एउटा, मैले यसलाई तिनवटा चाहिँ ठुला चेन्जहरू गर्नुपर्छ भन्ने छ। एउटा अहिलेको के छ भने कर्मचारी प्रशासन, न्याय प्रशासन र सुरक्षा प्रशासन, यो अहिले पनि पुरानै ढाँचामा चलिरहेछ। कुनै पनि राज्य सञ्चालनका निम्ति यो ठुलो महत्त्वपूर्ण विषय हो, त्यसैले यो चेन्ज गरिएन भने हाम्रो सङ्घीयतालाई चुनौती कहीँबाट छ भने यसैबाट छ। त्यसैले हामीले निर्धक्क साथ राजनीतिक परिवर्तनले यसलाई छोएको छैन, अहिले कर्मचारी प्रशासन, न्याय प्रशासन र सुरक्षा प्रशासन, र यसैमा अहिले जटिलता आएको छ। त्यसैले मैले राजनीतिक दल र नेतृत्वले अत्यन्त ठुलो साहसका साथ यो स्ट्रक्चरलाई चेन्ज ल्याउनु पर्छ, ल्याउन सकिएन भने हामी फेरि समृद्धिको सपना यसैले चकनाचुर पार्न सक्छौँ। महत्त्वपूर्ण कुरा भन्नुभयो नि तपाईँले, कर्मचारीहरू समायोजन भएर स्थानीय पालिकामा या प्रदेश सरकारमा जाने कुरामै हामीले 1.5-2 वर्ष बिताएर अब बल्ल उनीहरू जाने कुरा छ। मैले यो बिचमा कतिपय उच्च कर्मचारीहरू भेटेको छु, खास गरी उपसचिव सहसचिव स्तरका, उनीहरूलाई जसलाई चाहिँ स्थानीय पालिकामा पठाइएको छ उनीहरू अब त गइँदैन। होइन, आज पनि म तुलसीपुर उपमहानगरपालिका भन्छु, हामी निर्वाचित भएर आएको आज 18-19 महिना भइसक्यो, म आएदेखि कर्मचारी बाट लागेको, मैले मन्त्रीलाई भने, सचिवजीलाई भने म पठाइदिन्छु, मैले तोकेँ भन्नुहुन्छ, तर उहाँहरू जाँदा जाँदै बाटोमा हराउनु भएको छ। तपाईँ जस्तो पहुँच भएको मेयरलाई भनेपछि अब यो मान्यताले हामीले भने ठिक छ, हामी सङ्घका कर्मचारी पनि आउनुहुन्न भने उहाँहरूलाई मन छैन भने नआउनुहोस्, तर स्थानीय तहलाई आफूलाई चाहिएको जनशक्ति नियुक्त गर्ने अधिकार देऊ, हामी आफूलाई चाहिएको जनशक्ति ल्याउँछौँ। अझ म त के भन्छु भने हामीले यो अहिलेको कर्मचारी प्रशासनलाई आमूल परिवर्तन गरेर नेतृत्वमा जो आउँछ उसले आफ्नो 5 वर्षको टिम लिएर आउनु पऱ्यो कि, जस्तो अमेरिका आफ्नो स्पिडमा आफ्नो स्पिडमा अमेरिकामा जस्तो के हुन्छ भने त्यहाँ राष्ट्रपति जाँदाखेरि राष्ट्रपतिले अघिल्लो राष्ट्रपतिका मान्छेहरूलाई उसले राख्न पनि सक्छ, न उसलाई लागेन भने उसले कम्प्लिटली नयाँ टिम ल्याउँछ र उसले चलाउँछ। त
तर आज त मैले के गरेको छु भने म आएको चाहिँ नि यो स्थानीय त म 15 वर्षपछि म फेरि आएँ तर मैले त्यो 48 सालको टिमलाई चाहिँ नि अहिले घिसिस पिटिस गर्दै लानु परेको छ जसको अवस्था के परिवर्तन यति धेरै भइसक्यो मुलुकमा परिवर्तन हुँदै मैले हामीले कर प्रणालीलाई कम्प्लिटली अनलाइनमा लग्यौँ वडामा चाहिँ नि त्यसलाई राख्यौँ मैले कर्मचारी साथीहरूलाई राखेर के भने अब तपाईँ सबैले कम्प्युटर सिक्नु पऱ्यो अनलाइनबाट चाहिँ नि कर प्रणाली लिनु पऱ्यो भनेको उहाँहरू चाहिँ नि टाउको कन्याउँदै भन्नुहुन्छ मेरो साहब अब यो नातिले चाहिँ नि कम्प्युटर सिक्नुपर्ने भयो हामीले त अब दुई वर्ष बाँकी छ होइन 56 वर्ष भयो 58 जानियो भन्ने मानसिकताले चलाउने यो छैन त्यसैले मैले अहिले भनेको के भने यो तिनवटा न्याय प्रशासन कर्मचारी प्रशासन र सुरक्षा प्रशासन म त्यो सोध्दै हजुर न्याय र सुरक्षामा चाहिँ तपाईँले खोजेको विषय के कर्मचारी त करिब करिब 750 न्याय र कर्म चाहिँ नि सुरक्षा प्रशासनमा पनि के भने अहिले जसरी सिडिओलाई प्रमुख जिल्ला अधिकारीलाई हिजकै हैसियतमा राख्न खोजिँदैछ फेरि जबकि जिल्ला भन्ने संरचना जिल्ला भन्ने परिकल्पनै छैन एउटा दोस्रो कुरा न्याय प्रशासन पनि के हो भने जनताले जस्तो कतिपय ठाउँमा न्यायाधीश समेत निर्वाचित गरेर न्याय दिइन्छ मैले यसमा धेरै टिप्पणी गर्दिनँ तर अहिलेको न्याय प्रशासन पूर्ण रूपमा चाहिँ नि के भन्दाखेरि त्यो चाहिँ एउटा सामन्तवादी चाहिँ नि राजनीतिक सत्ताको रक्षाका निम्ति अथवा त्यसको पृष्ठपोषण गर्ने शैलीमा आएको हो र यो सुरक्षा प्रशासन पनि त्यही हो त्यसैले यसको चाहिँ नि सङ्घीय लोकतान्त्रिकरण पद्धतिमा लान जरुरी छ यसो गरिएन भने जहिले भए पनि राजनीतिमा यो जोखिम आइरहन्छ त्यसैले मैले तिनवटा चेन्जमा हामीले सुपर स्ट्रक्चर चेन्जमा गएनौँ भने हामीलाई कठिनाई हुन्छ अर्को तपाईँहरूमाथि आरोप चाहिँ तपाईँले जो परिवर्तनको कुरा गर्नुभएको छ र अझ तुलसीपुरको त तपाईँले नमुना उपमहानगर बनाउने म तपाईँसँग एउटा कार्यक्रममा सँगै थिएँ तपाईँले एउटा स्लोगन फेरि दोहोऱ्याउनु भएको थियो होइन 20 वर्षभन्दा अगाडि चाहिँ बिहे गर्दै नगर 20 वर्ष पछाडि मात्रै गर भविष्य सुरक्षित बनाऊ त्यो एउटा पाटो छ म तपाईँसँग नीतिगत तहमा कुरा गर्न खोजेको चाहिँ स्थानीय तहलाई आरोप चाहिँ के छ भने तपाईँ मेयर उपमेयर या वडा अध्यक्ष वडा सदस्यहरूलाई आरोप चाहिँ तपाईँले कर आतङ्क मचाउनु भयो केन्द्रले थैली बाँधेर राख्यो पैसा त चाहियो होइन त्यो भएर चाहिँ जथाभावी पैसा उठाउनु भयो तपाईँका पनि हो अनि अब यसमा एउटा त हामीलाई नयाँ अनुभव पनि भयो होइन मैले तुलसीपुर उपमहानगरपालिका करका विषयमा गर्दा हामीले उद्योगी व्यवसायीहरूसँग बसेर पनि गऱ्यौँ करलाई रहरले तिरौँ बाध्यताले होइन भन्ने कुरालाई अघि सार्यौँ र हामीले त्यो सुरुवात गऱ्यौँ तर हामी कहाँ चाहिँ नि मानसिकता के हो भने कर तिर्ने होइन भन्ने कुरा नै कर तिर्ने कर सकेसम्म छल्नुपर्छ राजस्वमा चाहिँ नि के भन्दाखेरि धेरै चाहिँ नि जोड दिनुहुन्न हामी मागेर अनुदान ल्याएर थैलो थापेर चाहिँ नि चलाउनुपर्छ भन्ने पुरानो मानसिकता छ त्यो मानसिकताले गर्दा कठिनाई भएको छ अहिले तुलसीपुरमा मैले करको चाहिँ अहिलेको अवस्थालाई हेर्ने हो भने पर क्यापिटा प्रति व्यक्ति 15 रुपियाँ चाहिँ नि हामीले स्थानीय तहलाई कर तिरेछौँ अहिले सबै करहरू औषधमा भनेपछि त्यसले स्थानीय तहले कहिले विकास गर्छ अहिले उपमहानगरपालिकाभित्र हाम्रो 955 किलोमिटर सडक कच्ची र पक्की छ त्योमध्येमा 155 किलोमिटर हाम्रो कालोपत्रेको क्रममा छ बाँकी 800 किलोमिटर सडक त मैले पिच गर्नुपर्छ हरेक मान्छेलाई चाहना छ अनि त्यो 800 किलोमिटर सडक पिच गर्नका निम्ति करिब 10 खरब पैसा चाहिन्छ यो नेपालको जति पनि राजस्व उड्ने हो त्यो पैसा चाहिँ नि तुलसीपुर एउटा उपमहानगरपालिकामा पिच गर्न हाल्यो भने पनि त्यो चाहिँ नि एक वर्षको बजेट देशको बजेट 15 खर्ब 56 खर्ब हो भनेपछि मैले यहाँनिर के जोड्न पर्यो भने अब हामीले नागरिकमा आधारित समाजवादी पद्धति भने के हो भने नागरिकमा समुदायमा केन्द्रित भएर विकास प्रक्रियालाई अघि बढाउने हो तर यहीँनिर मैले त्यहाँनिर चाहिँ उठेको कुरा चाहिँ गुनासो चाहिँ के भने तपाईँले भने जस्तो म 950 किलोमिटर सडकलाई पक्की गर्छु म तिमीहरूको घरमा सुविधा ल्याउँछु भन्ने एउटा पाटो भयो त्यो दिँदा जनताले अनुभूत पनि गर्ला होइन सडक कर तिरिरहेछ सडकमा खाल्डो छ होइन तपाईँ प्रदूषणको कर तिरिरहेछ बसाइ प्रदूषित छ त्यसपछि मान्छेमा एउटा चाहिँ असन्तुष्टि आउने हो नि त होइन अहिले लागेको आरोप चाहिँ सङ्घीयता भने त हाम्रो ढाड सेक्ने रहेछ होइन यी जनप्रतिनिधिका नाममा 100 मान्छेलाई गाडी चढाउने अनि उनीहरू चाहिँ होटलमा बसेर खाने र दिनभरि डुल्ने यसको लागि हामीले कर
तिर्दिने हो भन्ने आयो क्या? त्यो ठिक हो, त्यसरी मैले के भने कर तिर्ने तर आफ्नो कर ठिक ढङ्गले प्रयोग भएको छ कि छैन त्यसको अनुगमन गर्ने, तपाईँले पनि सोसल अडिटको बाटो, सोसल सूचनाको हकलाई प्रयोग गर्ने र हामीले गरेको, मैले त के भन्छु भने हरेक नागरिकलाई तपाईँले भइरहेको विकास निर्माणमा चासो व्यक्त गर्नुहोस्। अहिले के छ भने हाम्रो समाज मैले भने यति धेरै भ्रष्टिकरणतिर गइरहेछ, मूल्य मान्यताले धेरै काम गर्न छोडिसकेको छ, लोभ लालच यति धेरै बढेको छ, यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो समाज छ। त्यसैले यो समाजलाई सही बाटोमा ल्याउनियो भने हामीले इथिक्सहरू भ्यालुजहरू चाहिँ नि बनाउनु पर्यो र हिजो भ्यालुजहरू इथिक्सहरूलाई हेर्दाखेरि कस्तो भयो भने हामीले माथिबाटै बिग्रियो भन्यौँ, यो माथिबाटै नै बिग्रिएको छ म मान्छु, तर तल पनि अवस्था के छ भने धेरै त्यो मूल्य मान्यतामा छैन। मैले उदाहरणको निम्ति भन्छु, मैले सार्वजनिक रूपमा पनि भनेको छु, कहीँ नेर गएर पूजा पाठ लगायो भने अथवा हलुवाई खुवाउनु पर्ने अवस्था भयो भने त्यो हलुवाई खुवाउने मान्छेले के गर्छ भने मेयर जाँदा अथवा चाहिँ नि कोही यसो मान्छे गयो भने चटकीमा बसाउला, सोफासेटमा बसाउला, तर त्यही एउटा सर्वसाधारण गयो भने उसलाई फरक ट्रिट गर्छ। अर्को कुरा, उसले चाहिँ नि आफ्नो नातेदार कोही आयो भने हलुवा अलिकति मिठो थपेर देला, अलिक कोही रहेछ अथवा चाहिँ दलित होला अथवा चाहिँ गरिब होला, हामी नै गरिरहेछौँ। त्यसरी हाम्रो हलुवाई प्रशासन पनि गलत छ, होइन गाउँको मैले भने एउटा सामान्य व्यवहार पनि गलत छ। त्यसैले यो कुरालाई हामीले एउटा मोरल इथिक्सका रूपमा समान व्यवहार गरौँ। मैले सार्वजनिक रूप भन्छु, तपाईँले मेयरलाई फरक ढङ्गले चाहिँ ट्रिट गर्नु पर्दैन, म त त्यही गाउँको एउटा बासिन्दा हो, त्यहीको एउटा नागरिक हो। तर फेरि अब तपाईँले त भन्नुभयो होइन, तपाईँको चाहिँ इतिहास नै 23 वर्षको उमेरको उपमेयर हुनुभयो, 15 वर्ष नेपाल र विश्वको वन सामुदायिक वन संरक्षण अभियान र पर्यावरणमा काम गर्नुभयो, अहिले फेरि त्यहीँ जानुभयो होइन, तपाईँलाई मैले देख्दा र चिन्दा यसरी नै चिनाएको छु। तर कतिपय त फेरि यस्तो छ नि, म मेयर भएर गएको अर्थात् म सांसद भएर गएको अथवा म हाकिम भएर गएको होइन, अनि मलाई चाहिँ ती सर्वसाधारणसँग लाइन लगाएर चाहिँ नेवारी भोज जस्तो खुवाउने भनेर फेरि उसले अर्को भोलि त कामै बिगार्दैला भन्ने डर हुन्छ। त्यस्तो हुँदैन कि हामी समाजवादको कुरा गर्नु भएन, सङ्घीयताको कुरा गर्नु भएन, जब हामी समाजवादी मोडलमा जानी भइसक्यो भने त समान व्यवहार त हुनु पर्यो, किन स्पेसल ट्रिटमेन्ट चाहियो, चाहिएन नि होइन। अब त्यसलाई चाहिँ के भने त्यसलाई सुधार गर्नु पर्यो। टिप्पणी के गर्छन् घनश्याम सर भने यो सङ्घीयतामा सिंहदरबार गाउँमा आउने भनेको थियो होइन, सिंहदरबार गाउँमा आउने भनेको थियो घर घरमा, अहिले सिंहदरबारको दरबार चाहिँ आएन, सिंह मात्रै आयो भने अहिले अझ मेरो उल्टो छ, अझ गाउँमा दरबार पुग्यो सिंह पुगेन, सिंह भनेको शासन गर्ने अधिकार हो, अहिले हामीलाई आसन दिइएको छ, सही रूपमा शासनको अधिकार अझै पुग्यो, जनप्रतिनिधिले भन्यो, मैले भने त जनताले भन्यो होइन। त्यसैले अहिले के भने हामी अब म के भन्छु भने अहिले जुन अवस्थामा हाम्रो मुलुक छ, मैले त संसारका 50 भन्दा बढी देशमा पुगेर हेरेर त्यहाँको गभर्नेन्स, त्यहाँको डेमोक्रेसी, त्यहाँको डेभलपमेन्ट, त्यहाँको ट्रेड बिजनेस सबै हेरिसकेपछि म चाहिँ नेपाल फर्केँ। धेरै मान्छेले नेपाल किन जाने भन्ने प्रश्न पनि उठाउँथे, धेरै मान्छेले काठमाडौँमा जाउँ घर जाउँ के अरे एउटा व्यवस्थित ढङ्गले म बसिसकेको मान्छे म फर्केर तुलसीपुर जाँदाखेरि किन आएको भन्ने, म आएको के भने मेरो के छ मेरा लागि आएको होइन, मलाई म हिजो अहिले मेयर भएर चढ्ने गाडीभन्दा 3 गुणा महँगो गाडी चढेर हिँड्थेँ म हिजो होइन, अहिले म मेयर हुनुभन्दा पहिले मैले आफ्नो चाहिँ व्यवस्था सबै मसँग थियो, आर्थिक रूपमा थिएन, तर अहिले म आएको भने एउटा रोल मोडलका रूपमा तुलसीपुरलाई डेभलपमेन्ट गर्ने सामाजिक रूपमा। तपाईँलाई यो प्रश्न सोधेको कारण चाहिँ के होला भने हजुर एउटा गरिब अर्थात् बेरोजगार होइन अर्थात् केही हल्लिरहेको मान्छे चाहिँ राजनीतिमा जान्छ, यो राजनीतिलाई हामीले कस्तो गलत व्याख्या गरेको थियो होइन, अनि राजनीतिमा 5-10 वर्ष लाए पछाडि त उसको काठमाडौँमा घर पनि हुन्छ, गाडी पनि हुन्छ, सन्तान विदेश पनि पढ्छन्, त्यस्तो मानसिकताले काम गरे। राजनीति भनेको पुगिसकेका मान्छे समाजसेवामा जाने हो, आफूले अरू क्षेत्रबाट कमाएको चिज पनि लगानी गर्ने ठाउँ हो भन्ने बनाएनौँ नि त हामीले, हो त्यो चाहिँ एउटा त्रुटिपूर्ण रह्यो। तर अबको अवस्था भनेको त्यो हिजो सामन्तवादी राजनीति व्यवस्थामा त्यो थियो होइन, निर्वाचित हुने जो पनि सामन्त भन्नु पर्थ्यो, अलिकति त्यसलाई लिबरल
चाहिँ नि क्यापिटलमा उदार पुँजीवादी अर्थव्यवस्थामा पुँजीले चाहिँ नि त्यसलाई नियन्त्रण गर्थ्यो भन्थ्यो. तर आज त हामी त्यो दुईवटाबाट पार गरेर सोसलिस्ट डेमोक्रेसीमा आइसक्यौँ नि त. समाजवादी अर्थव्यवस्था मुलुक समाजवाद आउने समाजवादी अर्थव्यवस्थामा जाने भनेको त फ्युडल र लिबरल इकोनोमीबाट अब त हामी अघि बढिसक्यौँ नि. हामी त चाहिँ नि जनतालाई बेस बनाएर माथि उठ्नु पर्यो. अब तपाईँकोमा आउँछु हजुर. के सोचेर हजुर अहिले तपाईँलाई धेरै मान्छेहरूले भने हजुर भन्ने थियो नि हजुर अथवा तुलसीपुरकै पनि तपाईँ केही दलका मान्छेलाई पनि किन आउनु परेको थियो घनश्यामलाई होइन उपमेयर भएकै हो वनमा त यत्रो नेपालमा मात्र होइन विश्वमै पहिचान बनाएकै हो सम्पत्ति कमाएकै हो पढेको पनि छ यो फर्केर आइदिएर मेरो भाग पनि गयो भन्ने पनि हुन्छ फेरि ठिकै पनि होला होइन होइन त्यस्तो रहेन. तर तपाईँ जाँदा तपाईँलाई चाहिँ म जाँदा चाहिँ पार्टीभित्र पनि पार्टीभन्दा बाहिर पनि र एउटा सर्वसाधारणमा पनि उत्साह नै भयो. मैले भने नि मैले खास गरेर के हो भने जसरी सामुदायिक वन नेपालबाट हामीले सुरु गऱ्यौँ कसैले पनि सोचेका थिएन यो 1970 दशकमा अन्तर्राष्ट्रिय स्तरमा एउटा खैला बैला मचिया थियो. वन जोगाउने कसले हो भन्दा प्रश्न थियो राज्यले स्टेटले बचाउँछ भने. तर स्टेटले जोगाउँदाखेरि नेपालमा पनि 2013 सालमा वनको राष्ट्रियकरण गरियो. 13 सालबाट 36 सालसम्म आइपुग्दाखेरि 22,00,000 हेक्टर वन विनाश भयो नेपालमा. त्यो मात्रै होइन थाइल्यान्डमा बाँच संसारभरि वन विनाश भइसकेपछि एउटा ठुलो गम्भीर प्रश्न आइरहेको थियो वनको संरक्षण कसले गर्न सक्छ भन्दाखेरि नेपालमा यस्तो हामीले डिस्कसन गऱ्यौँ. अब यो चाहिँ राज्यले वन संरक्षण गर्ने होइन समुदायले हो भनेर हामीले नेपालमा सामुदायिक वनको अभ्यास सुरु गर्दा विश्वका मान्छेले जिब्रो टोक्थे. यो पनि सम्भव छ कसरी न समुदायसँग बन्दुक छ न समुदायसँग पैसा छ न समुदायसँग संविधान कानुन छ. अझ मलाई त काठमाडौँमा आएको बेला म सामुदायिक वनमा लाग्दाखेरि एकजना चाहिँ नि वनको उच्च अधिकृतले के भन्नु भने समुदायका मान्छेले कसरी गर्छन् यिनले दाउरा काट्छन् घाँस काट्छन् चरीचरण गर्छन् यिनले त जोगाउन सक्दैनन् तपाईँहरू भने त सक्नुहुन्न. हामी त पढेका छौँ युनिभर्सिटीमा पढेको हौँ रातभरि पढेर टिप्छौँ हामीले वन जोगाउँछौँ भन्नुभयो. अनि मैले प्रश्न लोकसेवा दिएर मैले सोधेँ अनि तपाईँ कति पढ्नु भएको छ. मैले बिएससी भन्नु म पनि बिएससी पढेको मान्छे म एमए चाहिँ नि पढ्दैछु भनेपछि तपाईँको हेर्ने दृष्टिकोण के हो भने सधैँ जनता भनेका दाउरे हुन् गोठाला हुन् यिनलाई लाठी लाउनुपर्छ भन्ने कुराबाट मुक्त हुनु पर्यो. जनतालाई समुदायलाई स्रोत दिँदा संरक्षण गर्छन् भन्ने कुराको एउटा नमुना बनेर अन्तर्राष्ट्रिय स्तरमा मै आफै संयुक्त राष्ट्रसङ्घको चाहिँ वन सम्मेलनमा न्युयोर्कको हेड क्वार्टरमा मैले नेपालको विषयमा प्रेजेन्टेसन गरेँ र विश्वको उत्कृष्ट वन नीति र वन कानुन नेपाल हो भन्ने कुरालाई हामीले देखाउँ र संसारभरि त्यसले विस्तार गर्यो. म 50 जति देशहरूमा पुगेँ त्यो एउटै मात्रै कारण हो कि नेपालको सामुदायिक वनको सफलताको कथा सुनाउनलाई पुगेँ भने. यसबाट मलाई एउटा के आत्मविश्वास भन्यो भने वनमा त गर्न सकिन्छ भने स्थानीय पूर्वाधार विकास सामाजिक रूपान्तरमा किन सकिँदैन. वनमा सकिन्छ बस्तीमा किन वनमा सकिन्छ. अब तुलसीपुर कस्तो बनाउने. अब तुलसीपुरलाई अहिले हाम्रो सपना के हो भने हामीले नेपालको सुरक्षित समृद्ध उपमहानगरका रूपमा चाहिँ नि यसलाई लाने भनेर अघि सुरु गरेका छौँ. त्यसको चाहिँ नि एक एक खाकाको हिसाबले गर्दा जस्तो स्वास्थ्य क्षेत्रमा हामी नेपालको उत्कृष्ट स्वास्थ्य नीति भएको स्वास्थ्य कार्यक्रम भएको स्थानीय सरकारका रूपमा अघि चढाएका छौँ. उदाहरणको रूपमा हामीले 19 अहिले स्वास्थ्य संस्था स्थापना गऱ्यौँ जबकि अहिले बल्ल काठमाडौँमा सबै पालिकामा स्वास्थ्य संस्था खोल्ने कुरो चल्दैछ. तर हामीले हिजो नै गरिसक्यौँ. अनि हामीले मातृ शिशु मृत्युदरलाई कम ल्याउनका निम्ति गर्भवती भइसकेपछि जुन 1,000 दिन भन्छ बच्चा जन्मिएको 2 वर्षको समयलाई विशेष केयरका रूपमा हामीले अघि बढाउनुपर्छ भनेर हामीले चाहिँ नि मातृ शिशु सेवार भत्ता अथवा त्यसलाई सुत्केरी भत्ताको रूपमा 5,000 दिने किसिमले सुरु गऱ्यौँ. र त्यसका निम्ति के बनायो भने गर्भवती भइसकेपछि उहाँले घोषणा गर्नु पऱ्यो म गर्भवती भएँ भनेर. त्यसपछि धेरै 5,000 रुपियाँ पैसा पाउनु उहाँहरूले. अनि त्यसपछि उहाँको प्रोटोकल चेकअप हुन्छ होइन नियमित चाहिँ हस्पिटल जानुहुन्छ बच्चा जन्म हुन्छ हस्पिटलमा बच्चा जन्म आएपछि जन्म दर्ता गरेपछि हामीले चाहिँ नि भत्ता दिन्छौँ. आज जन्म दर्ता गर्ने क्रम यति चाहिँ नि छुटेको थियो तर हामी कहाँ छैन आज हस्पिटलमा बच्चा जन्म भयो भने भोलि आएर जन्म दर्ता गराउनुहुन्छ.
किनभने हामीले इन्सेन्टिभ दिएका छौँ र त्यति मात्र होइन उहाँहरूलाई त्यसले फेरि जन्माउने दर बढाउँदैन परिवार अब यस्तो परि दुईवटा सन्तानलाई दिने भनेका छौँ हामीले होइन र हामी कहाँ अहिले त्यही कारणले वरिपरिबाट अहिले उपमहानगरमा बस्ती बसाइसराइ सरेको छ यो पनि फेरि अर्को ठुलो समस्या हो अब समस्या दाङ होइन यस्तो छ नि त तपाईँ देउखुरी र दाङ भनेको नेपालको मात्रै होइन होइन एसियामै ठुला भ्यालीभित्र पर्छ अनि सबै सुविधा देसी त पहाडका मान्छे अहिले तुलसीपुर उपमहानगरलाई करिब 5 लाख जनसङ्ख्या चाहिन्छ अहिले हामीसँग 2 लाख मात्रै छ त्यसैले अरू 3 लाख जनसङ्ख्या त हामीले त्यहाँ व्यवस्थित बसाइ त हो त्यसैलाई मैले भने स्वास्थ्यमा यो भयो शिक्षामा हामीले सामुदायिक शिक्षाको आमूल परिवर्तन गर्ने गर्न काम सुरु गरेका छौँ अहिले टिच फर नेपालसँग मिलेर अघि बढ्यौँ हामीले शिक्षालाई प्राविधिक शिक्षामा रूपान्तरण गर्ने भनेर सामुदायिक विद्यालयमा गत वर्ष 5 वटा विद्यालयलाई हामीले 10 लाख रुखका दरले अनुदान दियौँ प्राविधिक विषयमा पढाइ भएको छ यो वर्ष अरूलाई दिन्छौँ र अहिले 83 वटा सामुदायिक विद्यालयहरू छन् त्यो धेरै विद्यालय हुँदा चाहिँ नि खर्च पनि धेरै गुणस्तर पनि कम भएर मर्ज गर्न जानेर त्यसलाई बृहत्तर रूपमा अनि सामुदायिक र निजी र संस्थागत विद्यालयलाई हामीले के भनेका छौँ भने तपाईँहरू लगानी भित्राउनुहोस् तपाईँहरूलाई अनुमति दिँदा कुनै समस्या हुँदैन गत वर्ष मैले लमा साथीहरूले पढाइ सुरु गर्नुभएको छ कानुन विषयमा मैले उहाँहरूलाई विज्ञान विषयमा पढाइ सुरु गर्नुहोस् अब यो प्राविधिक शिक्षामा आउनुहोस् हामी मद्दत गर्छौँ रोकौँ भनेर सुरु गरेपछि अहिले उहाँहरूलाई हामीले प्रवर्धन गरेका छौँ मैले अन्तर्राष्ट्रिय स्तरका केही शैक्षिक संस्थाहरूलाई पनि लाने भनेर जस्तो डन बोस्को नेटवर्कलाई चाहिँ हामी दाङमा लाँदैछौँ प्राविधिक शिक्षालाई हामीले दाङमा लाँदैछौँ तुलसीमा त्यसैले यो गर्न भनेको के हो भने अहिले हामी कहाँ 60,000 बालबालिकाहरू पूर्व प्राथमिकदेखि पिएचडीसम्म अध्ययन गर्छन् अब हामी के चाहन्छौँ भने त्यो 60,000 अरू 60,000 थपियो 120,000 विद्यार्थी तुलसीपुरमा आउन बित्तिकै तुलसीपुरको इकोनोमीमा आमूल चेन्ज हुन्छ र शैक्षिक केन्द्र पनि शैक्षिक केन्द्र हो त्यसैले अहिले अहिलेलाई हामीले नेपालको शैक्षिक केन्द्र बनाऊ तर 10-15 वर्षपछि अन्तर्राष्ट्रिय केन्द्र त्यसलाई बनाऊ जहाँबाट के होस् भने इन्डियाको एउटा चाहिँ दक्षिणी भागमा पसिना खलखल चुहाएर पढ्न मान्छेलाई गाह्रो हुने थाइल्यान्डको गर्मीमा मान्छे एकदम चाहिँ पढ्न गाह्रो हुने युरोपको चाहिँ नि के भन्दाखेरि बेलायत अथवा जर्मनमा चाहिँ नि कठाङ्ग्रेर पढ्न गाह्रो हुन्छ भने तपाईँहरू नेपाल आउनुहोस् दाङमा आउनुहोस् यति र सुन्दर वातावरण छ तपाईँहरू पढ्नु दाङ त तराई भएर पनि फेरि गर्मी तराई गर्मी होइन भित्री मधेस हो भनेपछि त्यो रूपमा त्यसलाई अगाडि बढाउने भन्ने हाम्रो कार्यक्रम छ अनि सँगसँगै हामीले चाहिँ नि बसोबासलाई व्यवस्थापन गर्नका निम्ति स्मार्ट सिटीको कार्ययोजना हामीले अघि सारेका छौँ र त्यो अन्तर्गत बस पार्कको व्यवस्थापन सडकको व्यवस्थापन हामीले 2-3 वर्षभित्रमा सबै घरमा उज्यालो पुर्याउँछौँ भनेर हामीले अघि सुरु गऱ्यौँ मैले अघि स्वास्थ्यमा हामीले एउटा अहिले 30 गते हामीले एउटा कार्यक्रम लन्च गर्दैछौँ उपमहानगरपालिकाभित्र पैसा नभएर मोतियाबिन्दु अपरेसन गर्न नसकेका सबैको हामी मोतियाबिन्दुको अपरेसन गर्छौँ निशुल्क र मैले के भनेको छु भने 3 वर्षपछि चुनाव हुँदा त यही मेयरले त हाम्रो आँखा खोलिदिए हो अरूलाई भोट किन दिने भन्ने अवस्था हामी बनाउँछौँ भने फेरि मेयर मेयर त म नहु होइन अब राजनीतिमा फर्किसकेपछि त अब म अब त्यहाँबाट यो 18 महिनाको यात्रा जे सोचेर तपाईँले एकपटक फेरि आफ्नो झिटी गुम्टो बोकेर तुलसीपुर झर्नु भएको थियो नि तपाईँ कति आफैमा अहिले म उत्साहित नै छु अहिले जसरी मैले भनौँ न 18 महिनामा हामीले नेपालकै एउटा नमुना अटो भिलेजको मैले आफै अस्ति उद्घाटन गरेँ 5 नम्बर प्रदेशको सबभन्दा ठुलो बस पार्क जेटको मसान्तमा हामी सुरु गर्दैछौँ राप्ती अञ्चल हस्पिटलमा ब्लड ब्याङ्क थिएन हामीले पहल गरेर ब्लड ब्याङ्क सञ्चालनमा ल्यायौँ त्यहाँ डायलिसिस गर्ने अवस्था थिएन डायलिसिस गर्ने अवस्थालाई सुरु गऱ्यौँ आयुर्वेद हस्पिटलमा हामीले सुधार गऱ्यौँ शिक्षामा प्राविधिक शिक्षामा एकैपटक चाहिँ के भन्दा 5 वटा विद्यालयमा त्यहाँका मान्छे स्थानीयले कृषि पशुपालन इन्जिनियरिङ कम्प्युटरमा पढ्ने व्यवस्था सुरु गरेका छौँ र पूर्वाधारको हिसाबले आधारभूत रूपमा संरचना हामीले खडा गरेका छौँ त्यसै त्यसले गर्दाखेरि मलाई एउटा के छ भने गर्न सकिन्छ गरिन्छ जनताको हिसाबले पनि के छ भने कर तिर्न जनताले अप्ठ्यारो मान्छ तर हामीले एउटा विकास निर्माणका निम्ति 60-40 अवधारणा ल्यायौँ 40% तपाईँ पैसा उठाउनु 60% हामी हालिदिन्छौँ भन्दा
समुदायको मान्छेहरू झोलामा पैसा बोकेर चाहिँ नि नगरपालिकामा जम्मा गर्न आउनुहुन्छ भने त विकासको त अब हामीले करमा होइन कि विकासमै सहभागिता जनाउने उहाँले रहरले तिर्ने यो अवस्था भइसकेको चाहिँ के हो भने अहिलेको संरचना चाहिँ यो सम्भव छ सकिन्छ तर यसलाई अघि मैले अघि सारेको जुन सुपर स्ट्रक्चर महान संरचना भनेका नेपालको हिसाबमा सुरक्षा प्रशासन न्याय प्रशासन र कर्मचारी प्रशासनको पुरानै निरन्तरता भयो भने हामीलाई जोखिम हुन्छ किनभने प्रमुख प्रशासकीय अधिकारी चाहिँ नि 4 महिना 6 महिनामा बदलिदिने लेखा अधिकारी चाहिँ नि 4 महिना 6 महिनामा बदलिदिने अनि हामीलाई चाहिँ दक्ष जनशक्ति तल भर्ना गर्न नदिने दक्ष जनशक्ति माथिबाट चाहिँ नि पनि नपठाउने यो च्यालेन्जलाई हामीले चाहिँ नि बदल्न जरुरी छ त्यसैले तपाईँको सबभन्दा ठुलो माग यही रह्यो मलाई लाग्छ सङ्घीय सरकारमा बस्ने र त्यो डाडुपन्यु लिने लिए कुरा सुनौँ अब डाडुपन्यु दिइसक्यो हो कानुनमा भने पछाडि फेरि समात्र किन बस्नु पर्यो होइन हस् सर धेरै धेरै धन्यवाद धन्यवाद सर गणेशम पाण्डे आज हामीसँग हुनुहुन्थ्यो उहाँ तुलसीपुर उपमहानगरपालिकाको मेयर हुनुहुन्छ उहाँसँग हामीले खास गरी सामुदायिक वनको अनुभव छ उहाँसँग अनि विकास निर्माणको यही कुराकानी आजको व्यक्ति विषय र विशेषमा प्रस्तुत गऱ्यौँ कार्यक्रम सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार।